कलाकार मनोज गजुरेलले विवाह गरेका छन्। उनले सोमबार मन्जु पोखरेलसँग डोलेश्वर महादेवको मन्दिरमा गएर विवाह गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। सपरिवार मानव सेवा आश्रम कौशलटारका बुबा आमालाई खाना खुवाएर विवाह सम्पन्न गरेका छौं भनेर मनोजले भनेका छन्। मनोजका अनुसार मन्जु न्याय सेवाकी कर्मचारी हुन्। मनोजले पहिलो पत्नी मीरा ढकालसँग 4 वर्ष अगाडि सम्बन्ध विच्छेद गरेका थिए। यस्तो छ मनोजको स्टाटस। आफन्त साथी तथा शुभचिन्तकहरूमा सुखद जानकारी। जीवन सधैँ सरल रेखामा नहिँड्ने रहेछ। मेरो लामो वैवाहिक जीवन 4 वर्ष पहिले कानुनी रूपमा टुङ्गिएको कुरा यहाँहरूलाई विदितै छ। त्यसयता म मेरा छोरा र छोरीको एकल अभिभावक भएर बसिरहेको जानकारी पनि जग जाहेरै नैतिकता छ। जीवनयात्राको दौरानमा आत्मीय साथको आवश्यकता महसुस हुनु स्वाभाविक हो। त्यसै अघि मेरा बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु पनि जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समय क्रममा खड्किँदै आयो। बाबु नानीको आग्रह पनि यस्तै आउन थाल्यो। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलजीसँग मेरो चिन्जान हुन पुग्यो। बिस्तारै हाम्रो घनिष्ठता बढ्न थाल्यो। एक खालको परिवेश र उस्तै खालको भोगाइबाट गुज्रिएका हामी अन्ततः सहयात्रा गर्ने निर्णयमा पुग्यौँ। एकअर्काको जिम्मेवारीलाई साझा जिम्मेवारी मानेर पूरा गर्ने बाचा गर्यौँ। अगाडि आइपर्ने सुख दुःखलाई मिलेर स्वीकार र प्रतिकार गर्ने सङ्कल्प लियौँ। हामीलाई यो निर्णयमा पुग्न हाम्रा बाबु नानीहरूको सुझाव र सहमतिले पनि ठूलो मद्दत गर्यो। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सादर अनुरोध छ, कृपया मेरो व्यक्तिगत जीवनका बारेमा काल्पनिक समाचार नलेखिदिनुहोला। मन्जुजीको इज्जत र प्रतिष्ठामा आचाउने अमर्यादित कथा नलेखिदिनुहोला। हाम्रा सन्तानको सुख र शान्तिका लागि परपीडक ट्रोल र भिडियो नबनाइदिनुहोला। कसैको निजी जीवनका बारेमा अपकल्पित समाचार बनाउने, असम्बन्धित मान्छेसँग नाम जोड्ने, हाम्रो विगतको जीवन, वर्तमानको विवाह तथा भविष्यको योजनाका बारेमा अनुमानकारिता नगर्नु हुन पनि विनम्र अनुरोध गर्दछु। त्यसैगरी हाम्रो नितान्त व्यक्तिगत मामिलाका बारेमा अनावश्यक सामग्री बनाउने कानुनी, व्यवहारिक र सामाजिक अनुमति कसैलाई नभएको कुरा पनि जोरदार रूपमा जाहेर गर्दछु। विगतका अराजक अन्तर्वार्ता, असामाजिक क्रियाकलाप तथा अभद्र व्यवहारका कारण म र मेरा छोराछोरीले ठूलो आघात गुजर्नु परेको छ। त्यस्ता क्रियाकलापलाई स्थान दिने, उचाल्ने र गिजोल्ने युट्युब, अनलाइन समाचार, टिकटक लगायतका सामाजिक प्रयोगकर्ताहरूलाई पनि भद्र सुझाव छ। कृपया एउटा जिम्मेवार अभिभावक भएर बोल्ने र लेख्ने गर्नुहोला। सामाजिक सञ्जालको चरम दुरुपयोगले आफू र आफ्ना सन्तानलाई पार्न सक्ने गम्भीर असरलाई पनि महसुस गर्नुहोला। अन्त्यमा सम्पूर्ण आफन्त, साथी तथा शुभचिन्तकहरूलाई यो सुखद जानकारी गराउँछौँ कि हामीले आज मिति 2078 साल असोज 25 गते सोमबार बिहान डोलेश्वर महादेवको दर्शन गर्यौं। त्यस पछाडि परिवारको उपस्थितिमा त्यही विवाह सम्पन्न पनि गर्यौं अनि सपरिवार मानव सेवा आश्रम कौशलटारमा रहेका बुबा आमालाई खाना खुवाएर खाएर विवाह सम्पन्न गरेका छौं। परिस्थिति सिर्जित हाम्रो यो नयाँ अध्यायलाई शुभकामना र आशीर्वाद प्रदान गर्ने सबैलाई धन्यवाद। नवदुर्गा भवानीले सबैको रक्षा गरून्। बडा दशैंको हार्दिक शुभकामना। मनोज गजुरेलको विवाहको घोषणा लगत्तै उनकी पूर्व पत्नी मीना गजुरेलले पनि केही प्रतिक्रिया दिएकी छन्। मनोजको विवाहपछि उनले सामाजिक सञ्जाल मार्फत विभिन्न कमेन्ट र मेसेज आउन थालेपछि उनले यो सबै बन्द गर्न र मेसेज नगर्न अनुरोध गर्दै फेसबुकमा स्टाटस राखेकी छन्। उनले सामाजिक सञ्जालमा अर्को चर्चामा रहेका मुकुन्द घिमिरेको स्टाटसलाई सेयर गर्दै मनोज गजुरेलप्रति व्यङ्ग्यात्मक रूपमा उनलाई जिस्काएकी छन्। उनले भनेकी छन्, त्यही त हो नि, के नै ठुलो र नौलो काम गरे होला भनेर उनले सेयर गरेकी छन्। जहाँ मुकुन्द घिमिरे लेखेका छन्, उत्ताउलो कानुनले के गर्यो, अर्काको लोग्नेले अर्काकी स्वास्नीलाई बिहे गर्यो। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।